नमस्ते दर्शकबिन। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepali.com मा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज हामी मिस नेपाल नर्थ अमेरिका अर्थात् उत्तर अमेरिका नेपाल सुन्दरी को विषय र यसैको सेरोफेरोमा रही नेपालकी पूर्व सुन्दरी भनौँ न हामीले यसरी चाहिँ अझै भन्दा चाहिँ राम्रो हुन्छ। नेपालकी पूर्व सुन्दरी श्रृङ्खला खतिवडाजीसँग हामी यसै सेरोफेरोमा रही कुराकानी गर्छौँ। ढिलो नगरिकन सबैभन्दा पहिले श्रृङ्खलाजी यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार विजयजी, फेरि आउन पाइयो, एकदम खुसी लाग्यो यहाँको कार्यक्रममा। हजुर धन्यवाद श्रृङ्खलाजी। अब हामीले त हैन अब नेपालमा आज राति ठुलो बाढी पनि गयो हैन, धेरै धनजनको पनि क्षति भएको छ। अब हामीले अर्को त कोरोनाको कुरा पनि गरौँ हैन। कोरोना भन्दा चाहिँ तपाईँ सन्चै हुनुहुन्छ? हजुर एकदमै थ्याङ्कफुली हैन, हजुर भगवानको कृपाले भन्न चाहन्छु। अहिलेको यो परिस्थिति हेर्दाखेरि हामी एकदम कम्तीमा एकदमै हेल्दी फाइन एकदम ठिक छौँ, त्यसको लागि एकदम थ्याङ्कफुल छौँ। तर देशको सिचुएसन पनि छिट्टै निको होस् सबै हिसाबले, त्यही कामना गर्छु। हजुर धन्यवाद श्रृङ्खलाजी। श्रृङ्खलाजी, अब दर्शक महानुभावहरू तपाईँहरू जोडिँदै हुनुहुन्छ। आज हामी अघि पनि हामीले भन्यौँ उत्तर अमेरिका नेपाल सुन्दरी हैन, अर्थात् मिस नेपाल नर्थ अमेरिका 2021 को सेरोफेरोमा रही कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि मैले श्रृङ्खलाजीको एउटा छोटो मात्रै मैले परिचय गर्न पनि मैले जरुरी ठान्दछु। र हामीले हैन, हामीभन्दा पनि दर्शकहरू धेरै श्रृङ्खलाजीको बारेमा जे जानकार पनि राख्नुहुन्छ, थाहा छ पनि। तथापि हैन, मैले संक्षेपमा यस्तो किसिमको उहाँको छोटकरीमा मध्ये बनाएको छु। बाल्य अवस्था भन्दाखेरि शिशु कक्षा, आधा कक्षा, एक कक्षा हुँदै फलामे ढोका भनेको 10 कक्षा, त्यसपछि महाविद्यालय भनेको क्याम्पस नेपालकै चर्चित पुलचोक महाविद्यालयमा आफ्नो समूहमा सबैभन्दा सर्वोत्कृष्ट स्थान हासिल गर्दै यसरी उहाँको अध्ययन चाहिँ जारी रह्यो। र 2000 यसरी हामीले अझै पनि उहाँको परिचय चाहिँ मैले अघि भने पूर्व नेपाल सुन्दरी भनेको उहाँ चाहिँ 2018 साल भनेको अङ्ग्रेजी महिनाको उहाँ चाहिँ मिस नेपाल वर्ल्ड हुनुहुन्छ, जसलाई नेपाल विश्व हैन सुन्दरीको रूपमा हामीले नेपालीमा त्यसो भन्छौँ। र पेसाले साँच्चै भन्नुभयो भने आर्किटेक्ट अथवा इन्जिनियर अभियन्ता पनि हुनुहुन्छ। र त्यसपछि भनौँ न, उहाँले अघि मैले फेरि भने उहाँलाई टपर भन्छ, जसलाई चाहिँ नेपालीमा अब्बल दर्जा भन्नुहुन्छ। त्यस अब्बल दर्जामा रही काम गर्नुभएको खतिवडाजी थुप्रै सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। र त हामीले धेरै परिचय गरेको क्रममा चाहिँ यो पनि कुराहरू तपाईँहरूले थाहा छ दर्शकहरूलाई, तथापि मैले एउटा दुईवटा कुराहरू मैले यहाँ जोड्न चाहे। चीनमा भएको विश्व सुन्दरी प्रतियोगितामा उहाँले हवाईजहाजबाट एउटा लेख्नुभएको सन्देशले उहाँलाई ठुलो एउटा हामी नेपाल र नेपालीहरू जो चाहिँ विश्वव्यापी रूपमा रहेका नेपालीहरूलाई ठुलो भूकम्प ल्यायो, त्यसले ठुलो उहाँलाई त्यो स्थानमा पुर्याउन सहयोग पनि गर्यो। र नेपालीमा चाहिँ मल्टिमिडिया अवार्ड भन्छ, बहुमाध्यम पुरस्कार र ब्युटी विथ पर्पोज भनेको उद्देश्यसँग सौन्दर्यमा पनि सफल प्राप्त गर्नुभएको छ। र अहिले पनि नेपालको विभिन्न मानवीय योजनाहरू परियोजना भनौँ र दीर्घकालीन परियोजना पनि काम गरिरहनु भएको अवस्था छ। यो सामान्य जानकारी मात्रै मैले श्रृङ्खलाजी तपाईँलाई गरेँ। दर्शक महानुभावहरू कृपया झर्को नमानिदिनु होला, संक्षेपमा मैले अतिथिको परिचय मात्रै गराएँ। श्रृङ्खलाजी, अब यो मिस नेपाल नर्थ अमेरिका 2021 मा तपाईँ सहभागी हुँदै हुनुहुन्छ हैन, कतिको उत्साहित हुनुहुन्छ? दर्शकहरूलाई अमेरिकामा रहेका भनेको उत्तर अमेरिकामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, सहभागीहरू, दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ श्रृङ्खलाजी?
हजुर त्यो मिठो परिचयको लागि एकदम धन्यवाद विजयजीलाई फेरि पनि। हजुर 2019 योभन्दा अगाडि मिस नेपाल नर्थ अमेरिकामा आउने मौका जुरेको थियो। लगभग 2 वर्षपछि अब फेरि आउन पाउँदैछु, एकदम उत्साहित छु। मलाई एकदम मन परेको यो कार्यक्रम प्रतियोगिता थियो जहाँ महिलाहरूले हाम्रो दिदीबहिनीहरूले होइन जस्तो बहिनी नै हुनुहुन्छ होला आज उहाँहरूले चाहिँ आफूलाई एक हिसाबले आफ्नो पर्सनालिटी डेभलपमेन्ट निखार लिएर आउने एउटा राम्रो प्लेटफर्म हो। आफ्नो आफ्नो के भन्छ पब्लिक स्पिकिङ स्किल्स होइन कम्युनिकेसन स्किल्स नेटवर्किङ स्किल्स कन्फिडेन्स हरेक विधामा चाहिने आफूलाई निखार्ने यो राम्रो एउटा प्लेटफर्ममा फेरि आउन पाउँदा चाहिँ एकदम उत्साहित छु। हजुर धन्यवाद। धन्यवाद गरे श्रृङ्खलाजी। अब होइन 2019मा पनि तपाईँ आउनुभएको थियो। यसपटक होइन 2021को जुन कार्यक्रम हुँदैछ हाम्रो प्रतियोगितामा तपाईँको भूमिका कस्तो हुन्छ अनि तपाईँले वास्तवमा के गर्नुपर्छ एकपटक फेरि दर्शकहरूलाई केही भनिदिनुहुन्छ कि? हजुर डेफिनेटली आइसकेपछि चाहिँ मेरो मुख्य भूमिका भनेको चाहिँ एज अ मेन्टर र एज अ जज हुनेछ। मेन्टरसिप भनेर मैले कम्प्लिट ट्रेनिङ दिने होइन कि उहाँहरूलाई केही महत्त्वपूर्ण क्लासेसहरू जसमा मैले आफ्ना एक्सपिरियन्सेसहरू सेयर गर्न सक्छु। उहाँहरूको लागि केही एउटा फाइनल स्टेजमा जानुभन्दा अगाडि उहाँहरूलाई कस्ता कुराहरूको आवश्यकता पर्छ अथवा के कस्ता मोटिभेसनल कुराहरू मैले उहाँलाई सहयोग गर्न सक्छु त्यो हिसाबले एज अ मेन्टर चाहिँ म त्यहाँ हुन्छु र मेरो मुख्य भूमिका भनेको चाहिँ एज अ जज हो। फाइनल इभेन्टमा एउटा जजको रूपमा म त्यहाँ हुन्छु। हजुर धन्यवाद। श्रृङ्खलाजी यो अब मिस नेपाल नर्थ अमेरिका होइन उत्तर अमेरिका नेपाल सुन्दरी जुन कार्यक्रम छ प्रतियोगिता भनौँ कार्यक्रम भन्दा प्रतियोगिता हो 18 देखि 28 वर्षसम्म अब अमेरिकामै होइन उत्तर अमेरिकामै जन्मेका हुर्केरका यहीँ बसोबास गर्ने चाहिँ नेपाली मूलकाहरू चाहिँ सहभागी हुन्छन् होइन। अब उनीहरूलाई नि यस प्रतियोगितामा मिस नेपाल नर्थ अमेरिकामा सहभागी हुँदाहरू चाहिँ के फाइदाहरू हुन्छ र उनीहरूले चाहिँ सहभागी किन हुनु? यसमा धेरै रिजनहरू छन् होइन। यसमा मैले मुख्यतया त अघि भनेकै कुरामा अझै जोड्न चाहन्छु। कहिले पनि हामी यस्ता प्रतियोगिताहरूमा भाग लिँदाखेरि चाहिँ जित्ने मान्छे जम्मा एकजना हुनुहुन्छ होला होइन एकजना व्यक्तिले मात्र ताज पहिर्नुहुन्छ होला तर सबैजना जितेरै फर्किनुहुन्छ भन्न चाहन्छु कि किनकि मुख्य हाम्रो सिकाइ भनेको त जितेपछि भन्दा नि जित्नु अगाडिको हाम्रो जति पनि ट्रेनिङ सेसन्सहरू हुन्छ त्यहाँ नै हुन्छ उहाँहरूको मुख्य सिकाइ भनेको र त्यही सन्दर्भमा चाहिँ उहाँहरूले विभिन्न ट्रेनिङको सिलसिलामा भनौँ होइन ट्रेनिङ लिइराख्दाखेरि चाहिँ उहाँहरूले एकैछिन है सरी हाम्रो यो पिन भइसक्यो जस्तै हजुर यो विभिन्न ट्रेनिङको सिलसिलामा चाहिँ उहाँहरूले आफूलाई पर्सनली ग्रुम गर्न पाउनुहुन्छ कि उहाँहरूको पब्लिक स्पिकिङ स्किल्स उहाँहरूको एउटा पर्सनालिटी डेभलपमेन्टको एउटा होलसम क्लासेसहरू हुन्छ। त्योभन्दा सँगसँगै चाहिँ उहाँहरूले चाहिँ विभिन्न समसामयिक विषयहरूको बारेमा पनि लर्न गर्न पाउनुहुन्छ होइन र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्ना नेपाली साथीहरू चाहिँ धेरै बनाउने मौका पनि हो र त्यो कुरा चाहिँ मेरो लागि चाहिँ म आफू पार्ट लिँदा चाहिँ सबैभन्दा ठुलो सिकाइ चाहिँ त्यहाँबाट पाएको थिएँ। मैले आफ्नो कम्पिटिसनमा भएका साथीहरूबाट चाहिँ सबैभन्दा धेरै सिक्ने मौका पाएकी थिएँ किनकि त्यो भनेको चाहिँ यति राम्रो प्लेटफर्म हो जहाँ विश्वभरि छरिएर बसेका नेपालीहरू आउनुहुन्थ्यो नेपालमा मिस नेपालमा भने मिस नेपाल नर्थ अमेरिकामा रहनुभएका नेपालीहरू जो सबै 101 अब्बल हुनुहुन्छ उहाँहरूबाट सिकाइ चाहिँ झनै धेरै हुन्छ र सबै हिसाबले हेर्दाखेरि आफ्नो नेपाली परिचयलाई अझ बुझ्ने मौका पनि सायद पाउनुहुन्छ नर्थ अमेरिकाका दिदीबहिनीहरूले। हरेक हिसाबले चाहिँ दिस इज अ भेरी गुड प्लेटफर्म होइन यसले चाहिँ तपाईँ जितेर पनि निस्किनु भयो भने एकदमै गजब होइन तर नजित्दा पनि तपाईँहरू जितेरै निस्किनुहुन्छ किनकि त्यो सिकाइ नै यति महत्त्वपूर्ण हुन्छ। कम्प्लिटली यहाँ चाहिँ एउटा ग्रुम्ड भर्जन भएर निस्किन पाउनुहुन्छ कम्पिटिसनबाट निस्किँदाखेरि।
हजुर, मैले धन्यवाद श्रृङ्खलाजी, तपाईँको होइन सल्लाह सुझाव पनि। अब यो प्रत्यक्ष प्रसारण जसले निवेदन अगस्त 7 मा हुने कार्यक्रममा निवेदन दिनुभएको छ, उहाँहरूले पनि सुन्नुहुन्छ होला र सबैजनालाई होइन उहाँले भनेको कुराहरू एकपटक मनन पनि गरिदिनु होला। अब श्रृङ्खलाजी यो छ नि, सहभागी हुँदै गरेका र हुन चाहना राख्नेहरूलाई चाहिँ अब अघि पनि भनौँ न, अघि पनि तपाईँले कुरा चाहिँ राखिसक्नुभयो, त्यही पनि एकपटक होइन एउटा तपाईँ पनि प्रतियोगीबाट नै होइन माथि पुग्नुभयो भनेपछि एकपटक फेरि अब किनभने यो आगामी के अरे जुन 15 भनेको भोलि, आज 15 हो भनेपछि 10 दिनको लागि सरेको छ। यो जुन 25 सम्म सरेको छ, निवेदन दिने समय अवधि पनि बढेको छ होइन। त्यो पनि एकपल्ट होइन प्रतियोगीहरूलाई चाहिँ तपाईँ चाहिँ छोटो रूपमा होइन केही सन्देशहरू फेरि एकपल्ट दिन चाहनुहुन्छ श्रृङ्खलाजी? हजुर, अहिले पार्ट लिइसक्नु भएको छैन र मनमा चाहिँ लिउँ कि नलिउँ भन्ने द्वन्द्वमा हुनुहुन्छ भने चाहिँ टेक द लिप अफ फेथ चाहन्छु कि कहिलेकाहीँ चाहिँ यो आफ्नो यो कम्फर्ट जोन भन्दा बाहिर निस्केका कुराहरूले चाहिँ आफूलाई धेरै ग्रो गराउँदो रहेछ लाइफमा होइन। सो देयर इज नथिङ टु लुज भन्छु म चाहिँ। दिस इज अ ग्रेट एक्सपिरियन्स यहाँहरूको लागि। पार्ट लिएर यु आर नट लुजिङ एनिथिङ, यु विल गो आउट गेनिङ अ लट अफ नलेज, अ लट अफ यु विल गेन मेनी फ्रेन्ड्स होइन, धेरै साथीहरू पनि कमाउनुहुन्छ। त्यसैले इट्स अ भेरी गुड प्लेटफर्म, आइड से गो फर इट होइन। मनमा कता कता लिउँ कि नलिउँ भएको छ भने चाहिँ त्यो लिप अफ फेथ लिइदिनु भन्न चाहन्छु। अनि अल द बेस्ट, अहिलेदेखि नै के कस्तो प्रिपरेसनहरू हुनसक्छ गर्दै गर्नु होला। अनि एकदम उत्साहित छु यहाँहरू सबै प्रतियोगीहरूलाई न्युयोर्कमा भेट्नको लागि। सो लुक फरवर्ड टु मिटिङ यु। हजुर, हाम्रो यहाँ तपाईँको प्रत्यक्ष प्रसार हुँदाहुँदै हेटौडा जेसिसकी महिला जेसिसकी पूर्व अध्यक्ष, हेटौडाकै लायन्स क्लबको पूर्व अध्यक्ष राधिका शेषजीले के भन्नुभयो भने, उत्साहित छु यहाँलाई कार्यक्रममा स्थलमा भेट्न आउँदैछु साथीहरूसँग भन्नुभयो। 2018 की मिस नेपाल वर्ल्ड श्रृङ्खलाजीलाई युएसए को न्युयोर्कमा स्वागत छ भन्नुभयो। यहाँ अहिले चाहिँ न्युयोर्कमै बस्नुहुन्छ, सायद तपाईँसँग चिन्हनु होला। उत्साहित छु साथीहरूलाई लिएर आउँछु भन्दा यो त हामीलाई राम्रो कुरा हो नि त। थ्याङ्क यू राधिका जी, थ्याङ्क यू आन्टी, एकदम खुसी लाग्यो। हजुर, यहाँ हुनुहुँदो रहेछ, उहाँले चाहिँ खुसी भएर तपाईँको कार्यक्रम हुने देख्नु। अब श्रृङ्खला चाहिँ यो छ नि, तपाईँको पनि अब होइन पहिले अघि भनिहालेँ, शिशु कक्षा, आधा कक्षा, 1 कक्षा भन्दै तपाईँ त्यहाँ हेटौडा पढ्नुभयो, काठमाडौँ पुल्चोक सक्नुभयो होइन। अनि त्यसपछि चाहिँ अब तपाईँको यात्रा यसरी प्रतियोगितामा लाग्नुभयो, नमुनाको रूपमा भनेको मोडलमा पनि तपाईँ अलिकति लाग्नुभयो, त्यसमा धेरै तपाईँ हुनु भएन। अनि यो अब आफूले लागेको कुराहरू चाहिँ अलिकति होइन सहभागिता भएदेखि होइन विजेतासम्मका होइन उपविजेतासम्मका कुराहरूमा अलिकति, किनभने नयाँ सहभागीहरूलाई हामीले अलिकति सुनाइदिउँ भने, तर अब लगभग चाहिँ विश्वमा नेपाली समुदायका नेपालीहरूले तपाईँको कुराहरूले तपाईँको सबै कुराहरू विभिन्न माध्यमबाट सुनेका छन्, जान्दछन्। तथापि तपाईँको अनुभव होइन अब हिजो अस्तिसम्म तपाईँ सहभागी नहुन्जेलसम्म तपाईँलाई जति आज हामी चिन्छौँ नि, विश्वव्यापी रूपमा तपाईँ चर्चित स्थापित हुनुहुन्छ नि, हामीले पनि चिन्दैन थियौँ। त्यहाँ लगेपछि आकाश जमिनको फरकमा तपाईँको होइन मेहनत, तपाईँ लगेको लगन, तपाईँको दूरदृष्टि दर्शनले गर्दाखेरि तपाईँ यहाँ पुग्नुभयो भनेपछि अलिकति यो अनुभव चाहिँ तपाईँले सुनाउँदाखेरि प्रतियोगीहरूलाई राम्रो हुन्छ कि भन्ने लाग्दछ श्रृङ्खलाजी? डेफिनेटली विजयजी, मेरो लाइफको एउटा टर्निङ पोइन्ट मान्छु म। मिस नेपालको त्यो आवेदन फर्म जुन मैले भर्ने निर्णय गरेँ त्यसले चाहिँ मेरो जीवन नै परिवर्तन गराइदियो इन गुड वे होइन। पोजिटिभ रूपमा चाहिँ मेरो जीवनै एकदमै परिवर्तन भयो, टर्नै भयो मजाले नै। एउटा ट्र्याकमा हिँडिरहेको थिएँ, एकदमै सिधा मात्र हेरिरहेको मान्छेको चाहिँ दृष्टि नै धेरै फराकिलो भयो। देश दुनियाँको बारेमा बुझ्नको लागि, मान्छे चिन्नको लागि, सिक्नको लागि, नेटवर्किङको लागि होइन। जति धेरै व्यक्तिहरूसँग परिचित हुन्छौँ त्यति धेरै कुरा बुझिँदो रहेछ। सो मैले त सबैभन्दा धेरै मिस नेपाल पछि कमाएको भनेको चाहिँ हजुरहरू नै हो भन्न चाहन्छु। मेरो सोसियल मिडियामा प्रत्यक्ष रूपमा जति पनि म भेट्छु यहाँहरूलाई,
जति पनि इन्टरेक्सन्सहरू हुन्छन् यस्ता हैन यी सबै कुरा चाहिँ मेरो लागि सबैभन्दा भ्यालुएबल हो जुन चाहिँ मैले जित्नु भन्दा पनि त्यो जितेको सँगसँगै पाएको सबैभन्दा ठुलो गिफ्ट चाहिँ म यसैलाई मान्छु र एउटा परिवर्तन भयो भनिराख्दा बहिनीहरूलाई पनि एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ हाइलाइट गर्नै पर्छ प्रतियोगितामा भाग हो यसलाई प्रतियोगिता भनिन्छ प्रतियोगिता भन्ने बित्तिकै जित र हार अवश्य हुन्छ होइन तर जित्न आउँछु भन्ने मनसायले जित्न सक्छु भन्ने मनसाय र जित्न मात्र आउँछु भन्नु चाहिँ फरक हुँदो रहेछ किनकि धेरैजनालाई चाहिँ त्यो जितसँगको मोहले चाहिँ पछि गएर अलिकति नेगेटिभ इम्प्याक्ट पनि पर्दो रहेछ जुन चाहिँ मैले आफ्नो मिस वर्ल्डको एक्सपिरियन्सबाट यहाँहरूसँग सेयर गर्न चाहेँ तर प्रतियोगितामा आइसक्दाखेरि चाहिँ सिकाइलाई चाहिँ सबैभन्दा धेरै महत्त्व दिनु होला साथीभाइ जति बनाउनुहुन्छ र आफ्नो ओभरअल ग्रोथ त्यसलाई बनाउनुहुन्छ त्यसको चाहनाले आउनु होला र जित्ने चाहना पनि राख्नु एकदम स्वाभाविक हो तर त्योसँग धेरै अट्याच चाहिँ नहुनु होला किनकि इभेन्चुली त्यसले अलिकति आफूलाई गाह्रो पर्न सक्छ र त्यो सबै कुरा मेरो एक्सपिरियन्सले नै यहाँ सेयर गर्दैछु फेलियर भन्ने यो कम्पिटिसनमा कहिले पनि हुँदैन देयर इज अलवेज एभ्रीबडी इज अ विनर होइन म बारम्बार यो अघिदेखि भन्दैछु किनकि आफ्नो मिस वर्ल्डको एक्सपिरियन्सबाट नजित्दाखेरि पनि आई फेल लाइक आई केम ब्याक अ विनर किनकि आफूले मेहनत गरे आफ्नो बेस्ट दिएँ होइन त्यो रेकग्नाइज पनि भयो नजित्दाखेरि पनि जिते जस्तो अनुभूति भयो र सबैजनाको लागि चाहिँ एउटा बिग एउटा लर्निङ अपर्च्युनिटी हो यो यस्तो राम्रो मौका चाहिँ नछोड्नु होला होइन जीवनमा धेरै अपर्च्युनिटिजहरू आउँछन् यदि मनमा कता कता पार्ट लिउँ जस्तो लाग्छ भने चाहिँ गो फर इट किनकि मैले पनि त्यो लिप अफ फेथ लिएको कारणले मेरो जीवनमै परिवर्तन आयो र आफ्नो पनि एउटा ग्रोथ एउटा एकदम साई बोल्न अलि लजाउने होइन बोल्न त सक्छ तर त्यस्तो एउटा स्ट्रक्चर्ड वेमा प्रपरली बोल्ने चाहिँ कुनै पनि ट्रेनिङ अथवा एक्सपिरियन्सै थिएन मसँग त्यो मनमा हुनु र बोल्न सक्नुमा कम्युनिकेसन स्किल्समा एकदम फरक पर्दैछ जुन हरेक दिन आइएम स्टिल लर्निङ होइन त्यो सँगसँगै चाहिँ कन्फिडेन्स अहिले म संसारको जो मान्छेसँग पनि मलाई आज भेटौँ भन्यो भने म नडराई निडर भएर भेट्न सक्छु जुन चाहिँ मिस नेपाल प्लेटफर्ममै सिकेका कुराहरूले म आजसम्म त्यो कन्फिडेन्स बोक्न सकेकी छु होइन अथवा जस्तो पनि सिचुएसनमा किनकि मिस नेपालमा पार्ट लिँदा मिस नेपाल नर्थ अमेरिका जस्ता प्लेटफर्महरूमा धेरै सामाजिक कार्यहरूमा पनि इन्भल्भ भइराख्दाखेरि चाहिँ सामाजिक दायित्वको पनि मूल्य हामीले बुझ्दो रहेछौँ अथवा एज अ इन्डिभिजुअल होइन एउटा नागरिकको हिसाबले मेरो सामाजिक दायित्व के हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ मैले धेरै ठुलो प्लेटफर्म अगाडि एज अ एउटा स्टुडेन्टको रूपमा र विद्यार्थीको रूपमा एउटा एकदमै नर्मल लाइफ बाँचिरहेकी थिएँ तर वाट क्यान आई गिभ ब्याक टु द कम्युनिटी मैले सोसाइटीलाई के गर्न सक्छु भन्ने दायित्वको जुन विकास भयो त्यो पनि एकदमै ठुलो गेन मैले पाएँ ममा भएको डेभलपमेन्ट होइन विच इज स्टिल ग्रोइङ अगेन सो हरेक कुराले एउटा मेरो पृष्ठभूमि जस्तो जे भए पनि मेरो एउटा इन्जिनियरिङको ब्याकग्राउन्ड भएकाले एकदम सिधा मात्र बानी थियो होइन एउटा ट्र्याक थियो एकदम फराकिलो भयो मेरो पर्सपेक्टिभ जसले एज अ ह्युमन बिइङै मलाई ट्रान्सफर्म गरिदियो जस्तो लाग्छ हजुर श्रृङ्खलाजी वास्तवमा तपाईँले भन्नुभयो नि अघि यो तपाईँ अध्ययनको क्रममा अभियन्त्रणा भन्छ इन्जिनियरिङलाई अभियन्ता तपाईँ हुनुभयो होइन अब वास्तवमा त्यो बेलामा होइन अभियन्ताको रूपमा छ यता सुन्दरी प्रतियोगितामा किन आएको घरको निर्माण गर्न छोडेर आयो भन्ने टिका टिप्पणी भए त्यस्ता पनि आए होइन तर तपाईँले यी कुरालाई होइन एउटा कामले सुन्नु एउटा कामले उडाउनु भयो काममा लाग्दै गर्नुभयो भनेपछि तपाईँले एउटा त उदाहरण बनाउनु भयो नि होइन जुन क्षेत्रको मान्छे पनि प्रतिभा अन्तर्निहित प्रतिभा छ भने त जहाँ पनि लाग्न सक्छ जे पनि गर्न सक्छ भन्ने तपाईँ पनि एउटा उदाहरण हो नि त श्रृङ्खलाजी हजुर योभन्दा अगाडि चाहिँ त्यो फर सम रिजन त्यो टेक्निकल ब्याकग्राउन्डका व्यक्तिहरू चाहिँ त्यति धेरै जाँदैनन् भन्ने नै सोचाइ थियो तर सबैले बुझ्नुपर्ने कुरा हो यस्ता कम्पिटिसन्सहरू यस्तो प्रतियोगितामा चाहिँ यो कुनै एक्सपर्टिजको प्रतियोगिता होइन मोडलिङको लागि भएको भए मोडलिङका छुट्टै प्रतियोगिताहरू हुन्छन् अथवा एउटा प्रोफेसनसँग सम्बन्धित नर्सहरूको लागि छुट्टै ब्युटी प्याजेन्ट हुन्छ सो यो भनेको चाहिँ एउटा प्रोफेसन स्पेसिफिक भयो होइन तर यस्ता प्लेटफर्महरू चाहिँ यो सबैको लागि ओपन हो यो इन्क्लुसिभ प्लेटफर्म हो होइन र अहिलेको यो युगमा यो जेनेरेसनमा बाँचिरहेको हामीहरूको लागि चाहिँ कुनै पनि एउटा मात्र पेसामा चाहिँ एकदम स्टक भएर बसिराख्नु त सायद अब
धेरैजनाले त विभिन्न पेसा अपनाउँदै आफ्नो प्यासन र आफ्नो प्रोफेसनलाई सँगसँगै लाने, हबीलाई आफ्नो प्रोफेसन बनाउने, वी आर द्याट जेनेरेसन होइन। सो यसमा चाहिँ यो मिक्स चाहिँ अचम्मको मिक्स चाहिँ होइन रहेछ जस्तो लाग्छ, हजुर स्पेसली अहिले होइन। हजुर हजुर तपाईँको होइन दर्शक महानुभावहरू, हामी पूर्व नेपाल सुन्दरी श्रृङ्खला खतिवडाजीसँग आगामी अगस्त 7 तारिक विश्वकै सम्राट राज्य न्युयोर्कमा हुने मिस नेपाल नर्थ अमेरिका, जसलाई नेपालीमा उत्तर अमेरिका नेपाल सुन्दर प्रतियोगितामा एउटा मेन्टोर बनेको परामर्शदाताको रूपमा आउँदै हुनुहुन्छ। भनिसक्नु उहाँको भूमिका पनि के हुन्छ भनेर, र अन्तिम त्यो निर्णायक दिनमा चाहिँ उहाँले ठुलो भूमिका हुन्छ भनेर पनि भनिसक्नु भयो होइन। 2019 भनेको 2020मा महामारीले गर्दा कार्यक्रम हुन सकेन। श्रृङ्खला चाहिँ तपाईँ 2019मा नि तपाईँले आउनुभयो होइन, कस्तो लाग्यो? तपाईँ त अब नेपालमा त एकदम व्यावसायिक रूपमा होइन सबै कुराहरू जानेका, धेरै वर्षदेखि भनौँ न सञ्चालन गर्दै आएको आयोजकहरू छन्। यहाँ त अलिअलि भर्खर 2-4 वर्षदेखि काम गर्दै आएका अनुभव भएका पनि, तर अमेरिकामा त भनौँ न अलिकति तपाईँ आएपछि चाहिँ भनौँ न्युयोर्कमा कस्तो लाग्यो तपाईँलाई? अनुभव चाहिँ जुन प्रतियोगीहरूसँग तपाईँको घुलमिल, त्यत्रो दिनको बसाइमा कस्तो लाग्यो, कस्तो अनुभव भयो? एकपटक फेरि हाम्रो दर्शकहरूलाई के भनिदिनुहुन्छ कि अब नयाँ आउने प्रतियोगीहरूलाई पनि उत्साहित होस् भनेर तपाईँले बोलेका कुराहरू निकै महत्त्व राख्छ, किनभने सहभागीहरूलाई पनि श्रृङ्खला अब यसपटक चाहिँ होइन श्रृङ्खलाजी 3 जना होइन पूर्व नेपाल सुन्दरीहरू होइन, मनिता देवकोटा होइन, सदीक्षा श्रेष्ठ र श्रृङ्खला खतिवडा आउँदै हुनुहुन्छ। अलिकति यस बारेमा अलिकति भनिदिनुहोस् न श्रृङ्खलाजी। म फर्स्ट अफ अल आई वाज भेरी इम्प्रेस्ड भन्न चाहन्छु हरेक कुराले होइन। नम्बर 1 त जस्तो कस्तो भाइब्रेन्ट छ। मेरो पहिलोचोटि थियो युएसमा मैले टेकेको, खुट्टा टेकेको होइन। त्यो डाइभर्सिटी अफ कल्चर होइन, जुन त्यो रस होइन, हरेक कुराले चाहिँ न्युयोर्क भन्ने बित्तिकै अथवा युएसए भन्ने बित्तिकै चाहिँ त्यो डाइभर्सिटी नै त्यहाँको सबैभन्दा महत्त्वपूर्ण स्ट्रेङ्थ हो भन्न चाहन्छु म त्यो देशको। र त्यसले आई वाज भेरी इम्प्रेस्ड। र मोर देन द्याट आई वाज भेरी इम्प्रेस्ड बाई द पार्टिसिपेन्ट्स कि जति पनि प्रतियोगीहरू हुनुहुन्थ्यो, उहाँहरू हरेकमा मैले यति राम्रो क्वालिटी भेटेकी थिएँ। सायद त्यो नेपाल बाहिर हुर्किँदाखेरि, यो क्रस कल्चरल एउटा कन्ट्रीमा हुर्किँदाखेरिको त्यो उहाँहरूको ग्रुमिङ, उहाँहरूको सिकाइ, उहाँहरूको विश्वको पर्सपेक्टिभ होइन, एकदमै त्यो इन्ट्रेस्टिङ लाग्यो कि। अनि उहाँहरूको त्यो ट्यालेन्ट कम्पिटिसनमा एउटा प्रेजेन्टेसनहरू देख्दाखेरि हरेक तहमा चाहिँ दे रियली इम्प्रेस्ड मी। उहाँहरू एकदमै अब्बल हुनुहुन्थ्यो हरेकजना, हरेक प्रतियोगी। र उहाँहरूलाई चिन्न पाउँदा, इन्टरेक्ट गर्नु, केहीसँग त म अहिलेसम्म पनि टचमै छु। सो यो सबै हिसाबले चाहिँ मैले पनि सिक्ने मौका पनि पाएँ उहाँहरूबाट पनि धेरै कुरा। र कम्पिटिसन चाहिँ अल्दो अब उहाँहरू नयाँ त होइन, किनकि हाम्रो अर्गनाइजर्सहरू चाहिँ धेरै वर्षदेखि मिस नेपाल नर्थ अमेरिका विभिन्न नामको अन्तर्गत उहाँहरूले नाम फरक फरक थियो होला, तर यो कम्पिटिसन गर्नुभएको चाहिँ धेरै भइसक्यो। एकदम भाइब्रेन्ट थियो, क्राउडको पनि पार्टिसिपेसन एकदमै राम्रो थियो इभेन्टको दिनमा। हरेक हिसाबले चाहिँ एकदमै एउटा होलसम, रमाइलो र एन्टरटेनमेन्टका साथसाथै एकदमै मेरो लागि चाहिँ त्यो लर्निङ अपर्च्युनिटी पनि भयो। र त्यही हो, एकदमै इम्प्रेस्ड भयो म त हरेक कुराले। हजुर प्रभावित हुनुभयो होइन। धन्यवाद श्रृङ्खलाजी। यसपटक पनि हामी अगस्त 7मा हाम्रो पनि भेटघाट हुनेछ। हुनु त तपाईँको पनि सधैँ अङ्ग्रेजी पनि राम्रो, अङ्ग्रेजी मकै भुटे जस्तो गर्नुहुन्छ, नेपाली पनि राम्रो बोल्नुहुन्छ होइन, मतलब प्राय अङ्ग्रेजी माध्यम पढे भए तापनि। अब हाम्रो यो आयोजकहरूको नि, जस्तै अब आयोजकहरूको अहिले अब अगस्त 7मा हुँदैछ भनेपछि उहाँहरूको समन्वय, तपाईँहरूलाई पहुँच भन्छ नि, के अरे सम्पर्क गर्ने यताउति कुराहरूमा उहाँहरूको भूमिका कस्तो छ? फेरि यसपटक विगतमा चाहिँ 2वटा होइन नेपाल पूर्व सुन्दरी तपाईँ र ऊ भइहाल्नुभयो, सदीक्षाजी हुनुहुन्थ्यो भने यसपालि 3पल्ट ल्याउँदाखेरि, र यो यसपटक पनि तपाईँ यो महामारीमा नेपालमा त्यस्तो छ, तपाईँलाई कसरी उहाँले सम्पर्क गर्नुभयो, यस विषयमा पनि अलिकति श्रृङ्खलाजी। हजुर, पहिलो 2019मा सदीक्षा दिदी हुनुहुन्थ्यो होइन। हामी आफूलाई
दिदीबहिनीकै नाता छ हामी पूर्व मिस नेपालहरूको पनि। सो एकदमै खुसी लागेको छ सदीक्षा दिदी सँगसँगै त्यहाँ हुन पाउँदा। र योपालि आफ्नै ब्याचमेट, आफ्नो एकदम मिल्ने साथी मनितासँग नि भेट्न पाउने कुराले पनि म त एकदम उत्साहित छु। र उहाँहरूले कन्ट्याक्ट गर्नलाई त महामारी भए पनि जे भए पनि इट्स प्रिटी इजी अहिले त होइन। अहिले सोसियल मिडिया नेटवर्किङ यो कम्युनिकेसन च्यानल्सहरू त यस्तो विकास भइसक्यो, त्यस्तो अप्ठ्यारो त भएन। तर पनि यो कोभिडको कारणले यो भिजा प्रोसेसिङ एन्ड एभ्रिथिङ चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ भयो। तर म पढ्ने सिलसिलामा म युएस आउनै पर्ने थियो, ढिलो चाँडोको मात्र कुरा भएकाले मैले त्यो म्यानेज गर्न चाहिँ सकेँ। तर अगाडिका वर्षहरूमा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो त्यति बेला सम्पूर्ण प्रक्रियामा। हरेक प्रक्रियामा चाहिँ उहाँहरूको पूर्ण सहभागिता थियो। मैले त त्यति धेरै एफर्टै लाउनु परेको थिएन। अहिले म एउटा डिफ्रेन्ट भिसाको अन्तर्गत आउन लागेको कारणले चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ भएको छ, किनकि नेपाली एम्बेसी अलिकति क्लोज डाउन छ। तर वी फाउन्ड अ वे आउट। हामी आफ्नो हिसाबले एउटा समस्या समाधान गरेर आउँदैछौँ। हजुर हजुर, धन्यवाद शृङ्खलाजी। भनेपछि अहिले त यो नेपालीमा चाहिँ प्रवेश आज्ञा करे भन्छ दिने कार्यक्रमहरू पनि अहिले यहाँ छैन। मतलब तर तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ गइरहने छँदैछ। यहाँ जस्तै एकजना तपाईँले जोडिहालेको मात्रै, किनभने त्यो प्रवेश आज्ञा अमेरिकी दूतावासले पनि त्यो खुल्ला गरेको छैन र 2 महिना 3 महिना अगाडि राख्नुपर्ने। यहाँ एकजना कुनै व्यक्तिलाई छोरा मान्छेलाई गोली हानेर मृत्यु भएपछि बुवा आमालाई बोलाउन ल्याउँदाखेरि पनि त्यो अवस्था भएन। तर तपाईँले चाहिँ अब अन्तर्राष्ट्रिय उसमा अहिले विभिन्न होइन सूचीमा रहेका आउन त आइरहेको छन्। तपाईँहरूलाई हामी हार्दिक स्वागत पनि गर्छौँ श्रृङ्खलाजी यहाँ। शृङ्खलाजी, यो अब हामीले अब दर्शक महानुभावहरूलाई पनि अलिकति भन्नुपर्छ हामीले। तपाईँले केही समय अगाडि अघि अलिकति कुराहरू त्यसलाई तपाईँले व्याख्या गर्नु भएन। विश्वकै होइन म्यासाचुट्स, अमेरिकाको म्यासाचुट्स राज्यको विश्वकै प्रसिद्ध होइन सङ्ख्या 1 भन्छौँ शीर्ष स्थानमा रहेको हार्वर्ड विश्वविद्यालयमा पनि तपाईँले सामाजिक सञ्जालमा एउटा लेखेपछि युट्युबहरू पनि बन्यो। त्यसमा चाहिँ तपाईँ सहरी विकासमा चाहिँ अध्ययन गर्न उच्च स्थानको लागि आउँदै हुन्छ भने हामी दर्शकहरूलाई पनि एकपल्ट जसरी हामीले 2018मा श्रृङ्खला खतिवडाजीलाई हामीले एउटा हौसला गरेका थियौँ होइन, त्यस्तै चाहिन्छ। किनभने त्यो हौसला गरौँ, त्यति एक पढ्ने बित्तिकै आउने पनि हुनसक्छ। दर्शक महानुभावहरूलाई खुसी खबर सुनाउँछु। यसपछि अलिकति छोटो मात्रै एकपल्ट दर्शकहरूलाई भनिदिनुहुन्छ कि? हजुर हजुर, मेरो यही फलदेखि भनेपछि सेप्टेम्बर, तपाईँ सेप्टेम्बरदेखि हजुर ओरिएन्टेसन यता अगस्तदेखि हजुर मास्टर्स इन अर्बन प्लानिङ सहरी विकासमा अध्ययन गर्नको लागि चाहिँ म आउँदैछु। 2 वर्षको हो होइन, एकदम उत्साहित छु। म 2019मा मिस नेपाल नर्थ अमेरिकामा आउँदाखेरि यस्तो तान्यो त्यहाँको भूमिले, त्यहाँको डाइभर्सिटीले होइन। पढ्न चाहिँ यही आउन रहर लाग्यो, किनकि देश बुझिसकेपछि विश्व पनि बुझ्नको लागि युएस भन्दा बेटर प्लेटफर्म के होला। हार्वर्ड युनिभर्सिटीमा एक्सेप्ट हुन पाउँदा एकदम उत्साहित। यो एकदमै कम पाइने चान्समा परेको कारणले एकदम भाग्यशाली ठानेको छु। र गएका 2 वर्ष चाहिँ पूर्ण रूपमा अध्ययनमै डुबेर बिताउने योजना छ। भनेपछि अध्ययनको होइन अब यो सोधिहाले सिङ्गा चाहिँ अझै पनि हुन त तपाईँ पढिरहने मान्छे होइन, किनभने त्यो अब अब्बल विद्यार्थी हो होइन, उत्कृष्ट विद्यार्थी। अब एकपल्ट पढ्यो भने चाहिँ प्राय मस्तिष्कले तपाईँको सुसाङ्ख्य यन्त्र भन्छ नि, कम्प्युटर जस्तोले टिप्छ त होइन त शृङ्खलाजी? त्यस्तो त हुँदैन, त्यति सजिलो त हुँदैन। सबै टिप्ने भन्ने त हुँदैन। आफूलाई रहर लागेको मन लागेको कुरामा पढ्दा स्वाभाविक रूपमै अलि ध्यान बढी केन्द्रित हुन्छ। त्यो एकदमै मजाले सिक्न आफूलाई रहरै लागेर पढिसकेपछि चाहिँ त्यो अर्कै मजा आउँछ। त्यस्तो कुरा चाहिँ अलिक बढी सम्झना आउँछ होइन त्यो, किनभने अध्ययन गरिरहनुहुन्छ अब होइन। त्यो पनि छ। सबैभन्दा पहिले हामी यो मिस नेपाल नर्थ अमेरिका परिवारको तर्फबाट अथवा म eNeplis.com को तर्फबाट परिवारबाट पनि तपाईँको होइन आगामी उच्च शिक्षा भन्नुपर्छ होइन एउटा लागि होइन अग्रिम रूपमा होइन सफलताको लागि कामना गर्दछौँ होइन। हाम्रो शैलेश महोदयजीले पनि होइन एकदमै तपाईँसँग सबैभन्दा पहिले मैले शैलेश श्रेष्ठजी जो चाहिँ दर्शक महानुभावहरू, मैले अलिकति शैलेशजीलाई पनि त्यहाँ जोड्न चाहेँ। मिस नेपाल नर्थ अमेरिका
को संस्थापक पनि हुनुहुन्छ, अहिले सञ्चालक पनि हुनुहुन्छ। 11 वर्षको व्यवस्थापनहरूमा लामो भोटो फटाउनु भएको छ भन्नुपर्छ, हामीले काम गर्नु भएको छ। न्युयोर्क निवासी हुनुहुन्छ र शैलेश श्रेष्ठजीलाई विशेष धन्यवाद दिन चाहन्छु। श्रृङ्खलाजीसँग जोड दिनुभयो। श्रृङ्खलाजी व्यस्त हुनुहुन्थ्यो। योभन्दा 2 वर्ष अगाडि पनि हामीले प्रयास गर्दाखेरि चाहिँ अलिकति प्राविधिक गडबड भयो होइन श्रृङ्खलाजी? तपाईँ बाहिर कुन राज्यमा कुन राष्ट्रमा हुनुहुन्थ्यो? त्यो बेलामा हामीले कुरा गरेर दोस्रो पल्ट हामीसँग तपाईँसँग त न्युयोर्कमा पनि भेट भइहाल्यो। अनि श्रृङ्खलाजी अब यो यहाँ आइसकेपछि नि अब झिटी गुन्टा लिएर यसपालि आएपछि फेरि मातृभूमि फर्किएर फेरि पछाडि आउने कि अब यताको यतै आफ्नो अध्ययनको सिलसिलामा हुन्छ तपाईँको? यताको यतै भइन्छ होला। अब अगस्तमै हो मेरो कार्यक्रम पनि सुरु हुने। सो यताको यतै झिटी गुड्डा भन्छ। पहिले बाकसहरू होइन लाउरेबाट भारत आएको जस्तै त्यसै गरेर आउने हुन्छ। अनि फेरि एकपल्ट अब दर्शकहरू हाम्रा प्रतियोगीहरूलाई नि श्रृङ्खलाजी अब 25 तारिकसम्म सरेको छ होइन? त्यही पनि एकपटक होइन तपाईँको मुखारबिन्दुबाट एउटा केही हाम्रा सहभागीहरूलाई जाँदा जाँदै केही भन्न चाहनुहुन्छ र योभन्दा अगाडि मैले एउटा जिज्ञासा अघि तपाईँलाई अघि छुटेछ भनौँ न श्रृङ्खलाजी। यो जस्तै नि अहिले अब हामीले यो अमेरिकामा त होइन तपाईँले देखिरहनु भएको छ होइन सबभन्दा विश्वको पहिले सबैभन्दा बेसी सङ्क्रमित थियो, अहिले सबभन्दा विश्वको कम भइरहेको अवस्था छ होइन। 65% 18 वर्षमा मान्छेले 42-45% खोप लगाइसकेका छन्। पूर्ण खोप भनेको 2टै खोप लगाइसकेका छन्। अनि एक खोप त 42 कम्तीमा एक खोप चाहिँ 52-55% आइसकेको छ भनेपछि 65% वर्षका मान्छेहरूले धेरै लगाइसकेका छन् भनेपछि लगभग 30 करोड जनसङ्ख्या भएको ठाउँमा 38 करोड चाहिँ खोपहरू चाहिँ, किनभने हामी सधैँ समाचार लेख्ने हुनाले तपाईँलाई जानकारी गराएको भइसकेको छ भने अब चाहिँ यो प्रतियोगितामा चाहिँ होइन जो प्रतियोगितामा भाग लिन आउने हुनुहुन्छ प्रतियोगीहरू उहाँहरूलाई पनि अब खोप लगाएर आउनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? डेफिनेटली एक्सेस छ भने त सबैजनाले खोप लगाऊ होइन। अहिले नेपालमा हामी खोप नपाएर अहिले यस्तो धेरै हाहाकार भइरहेको छ। स्पेसली 65 वर्ष माथिकाहरूको चाहिँ एउटा मात्र खोप लाएर सेकेन्ड डोज चाहिँ अब होइन। त्यस्तो अवस्थामा खोप लाउन पाएको खण्डमा त आफूलाई एकदम भाग्यशाली ठानेर यहाँहरूले त तुरुन्तै खोप लगाइहाल्नु भन्न चाहन्छु। यस्ता कन्सपिरेसी थियरिजहरू आउने जाने भइरहन्छन्। आफ्नो जीवन बच्छ, धेरै अरूको पनि जीवन बाँच्छ। हस्पिटलमा यहाँले बेड नलिदिँदाखेरि चाहिने व्यक्तिले बेड पाउँछन् होइन। यो आफूले नलगाएर के भयो र जस्तो लाग्छ, तर यसको ठुलो लार्जर इम्प्याक्ट हुन्छ। त्यो चाहिँ बुझिदिउँ। त्यसलाई अघि दायित्वको कुरा गर्दा त्यो हाम्रो आफ्नो दायित्वको कुरा हो पाएको खोप लगाउनु भनेको चाहिँ। त्यसैले खोप लगाएर आउनु होला र कम्पिटिसन पनि एउटा क्लोज्ड क्याम्पभित्रै हुन्छ, एकदम सेफ इन्भाइरोमेन्टमा। हामीहरू पनि सायद धेरैजना, म पनि डबल खोप लगाइसकेँ। यहाँ 18 देखि 60 वर्षको बिचको लागि खुल्दाखेरि चाहिँ लगाउने अवस्था जुर्यो मेरो पनि। सो सबैजना सायद हामी पनि सबै खोप लगाउने प्रयासमै हुन्छौँ। अरू कसैले लगाइसक्नु भएको छैन भने पनि र एकदम क्लोज र सेफ इन्भाइरोमेन्टमा हुन्छ, त्यो एकदम महत्त्वपूर्ण पनि छ अहिलेको पोलिटिक्स। हजुर, यो अभिभावकहरूले नि जस्तै प्रतियोगिका अभिभावकहरूले छोरी अब यस्तो छ, अब यो हल्लाको कुरा त हुन्छ सामाजिक सञ्जालमा कसले के लेख्छ होइन, त्यो अलिकति न्युयोर्क ठाउँमा के हुन्छ कि भनेर त्यस्तो हुँदाखेरि चाहिँ तपाईँ चाहिँ अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि प्रतियोगिमा? किनभने होइन अब सहभागी हुँदाखेरि यहाँ त अमेरिकामा 18 वर्षदेखि आफै पनि जाने प्रचलन पनि छ होइन। अनि अभिभावक भनेको बुवा आमाहरूलाई चाहिँ पनि त्यही पनि तपाईँले मनाउनु पर्यो भने यो होइन केही छोटो केही सन्देश दिन चाहनुहुन्छ श्रृङ्खलाजी? अब कोरोना भाइरससँग लडेको पनि जुझ्न थालेको हाम्रो 1.5 वर्ष भइसक्यो, अझै बढी भयो। अब हामीलाई के गर्नुहुन्छ हुँदैन, यसबाट कसरी बच्नुपर्छ, धेरै कुरामा हामी जानकार भइसक्यौँ। यहाँले भन्नुभयो जस्तै धेरैले खोप पनि लगाइसके, सेफ इन्भाइरोमेन्टमा पनि कुरा के भन्छ कार्यक्रम सञ्चालन गर्न सकिने तरिकाहरू पनि हामी बुझिसक्यौँ। रिसेन्टली मिस युनिभर्स प्रतियोगिता युएसएमा भयो, त्यो पनि हामीले देखिहाल्यौँ कस्तो मजाले एउटा सेफ इन्भाइरोमेन्टमा कसरी कन्डक्ट गर्न सकिन्छ भन्ने कुरा। त्यसैलाई मूल्याङ्कन गरेर अब जीवन त अगाडि बढ्नै पर्छ होइन। स्पेसली युएसमा त अब त्यति धेरै खोप लगाइसकेपछि त
कोभिडको कारणले चाहिँ आफ्नो रहर छ भने चाहिँ इच्छा आकांक्षा मारेर चाहिँ घरमा चाहिँ नबसिदिउँ, यदि रहर छ भने कोरोनाले चाहिँ छेक्दैन यो वर्ष चाहिँ। हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी अमेरिकाबाट हाम्रो श्रृङ्खला खतिवडाजी नेपाल मातृभूमि नेपालमा हुन्छ, काठमाडौँमा नै हुनुहुन्छ होला भन्ने अपेक्षा पनि गर्दछु। विशेष गरिकन हामी यो कार्यक्रम आयोजना भनेको उत्तर अमेरिका नेपाल सुन्दरी अर्थात् मिस नेपाल नर्थ अमेरिका 2021 को सञ्चालक तथा संयोजन गरिरहनुभएका शैलेश श्रेष्ठजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी अब केही दिनपछि फेरि सदस्या श्रेष्ठजीसँग पालै पालो हामी आउँछौँ। र अघि होइन हाम्रो मनिता देवकोटाजीले पनि भन्नुहुन्थ्यो मेरो मिल्ने साथी हो श्रृङ्खला खतिवडा भनेर। अस्ति हामीले अन्तर्वार्ता लिँदाखेरि त्यही भन्नुहुन्थ्यो। तपाईँहरूको भेट हुन्छ, साथी साथीको तपाईँले भने जस्तै एउटा थुप्रै साथीहरूको एउटा जमघट हुन्छ, स्मरण पनि हुन्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। दर्शक महानुभावहरू, नर्थ अमेरिका भनेको मिस नेपाल नर्थ अमेरिका 2021 को आवेदन भनेको निवेदन दिने समय चाहिँ जुन 25 भनेको आज 15बाट 10 दिनको लागि बढाएको सहर्ष जानकारी गराउन चाहन्छु। हामी प्रतीक्षारत छौँ श्रृङ्खला खतिवडाजीलाई विश्वकै सम्राट राज्यमा हामी स्वागत गर्छौँ। अन्त्यमा जाँदै होइन श्रृङ्खलाजी, तपाईँले होइन केही छुटेका विजयजीले केही सोध्नु भएको चाहिँ यो भन्थे होला, केही सोध्नु यो विषयमा चाहिँ अलिकति चर्चा गर्न पाए हुन्थ्यो कि भन्ने त्यस्तो के लागेछ भने श्रृङ्खलाजी के भनिदिनुहुन्छ त? हजुरले सम्पूर्ण कुरा राम्ररी कभर गरिदिनु भयो, केही पनि छैन। जाँदै अब एउटा अब आई थिङ्क हामी अब अन्त्यमै छौँ। अन्त्यमा छ। हजुर, सबैलाई स्टे सेफ, टेक केयर, अनि एकदम उत्साहित छु सबैजनालाई भेट्नको लागि अगस्टमा। र त्यही नै हो, सी यू सुन भन्न चाहन्छु। हजुर, धन्यवाद श्रृङ्खलाजी, नमस्ते तपाईँलाई। तपाईँको दिन चाहिँ नेपालमा चाहिँ दिन शुभ रहोस्। नमस्ते। धन्यवाद विजयजी, गुड नाइट सबैजनालाई। धन्यवाद।